नमस्कार। आज फेरि हामी यस श्रीमद्भागवत महापुराणको चतुर्दशौँ, 14औँ र पञ्चदशौँ 15औँ अध्याय लिएर उपस्थित भइसकेका छौँ। अब जुन हिजोको अध्यायमा राजा अङ्गले राज्य छोडेर वनतिर प्रस्थान गरिसक्नु भए पछाडि अब बाँकी के कुराहरू भए, कस्ता कस्ता घटनाहरू घटे, के माङ्गलिक अमाङ्गलिक कार्यहरू भए, त्यो सबै आज हामी यस चतुर्दशौँ र पञ्चदशौँ अध्यायमा जान्नेछौँ। सुरु गरौँ मैत्रेयजीको मुखारबिन्दुबाट। अब संसारको कल्याण चाहने भृगुवादी वेदवादी मुनिगणले अब राजा अङ्गले राज्य छोडेर गएपछि विचार गर्न लागे। अब के विचार गरे त? कस्ता कस्ता कुराहरू मनमा खेलाउन थाले, कस्ता कुराहरू प्रकट गरे भन्दा पृथ्वीको रक्षा गर्नेवाला यति बेला कोही पनि छैन। त्यसैले सबै प्रजाजन पशु समान स्वेच्छाचारमा रत हुन लागे। अब के गर्ने भनेर मन्त्रीहरूको सहमति नभए पनि माता सुनिथाको सहमतिले बेनलाई भूमण्डलको राजपद अभिषिक्त गराइदिए। सम्पन्न भयो सम्पूर्ण राजस्व। अब अति कठोर शासक बेन राज सिंहासनमा बसेको सुन्नसाथ सर्पदेखि डराएका मुसा झैँ हत्तपत्त सबै चोर डाकेहरू जताततै लुक्न पुगे। अब उनी त एकदम क्रूर थिए, कस्ता मान्छे थिए, सबैलाई दुःख दिने, कष्ट दिने, हरण गर्ने खालका। बाँकी हिजोको अध्यायमा जुन हामीले वर्णन गरेका थियौँ त्यस्ता क्रूर व्यक्ति पनि अब आफ्ना पिता अङ्गले राज सिंहासन छोडेर वनतिर लागेपछि अब कोही नभए पछाडि त्यही बेन नाम गरेका दुष्ट पुत्रलाई राज सिंहासनमा विराजमान गरिसके पछाडि सम्पूर्ण चोर डाकुहरू, सम्पूर्ण लुटेरा फटात लगायत त्यस क्षेत्रका प्रजाहरू, त्यस राज संस्थाका प्रजाहरू समेत डरले आकुल व्याकुल भई यत्रतत्र लुक्न थाले। अब राज सिंहासनमा बस्न साथ बेन 8 लोकपालहरूको ऐश्वर्य प्राप्त भएकाले उन्मत्त भइहाल्यो। अभिमानले गर्दा आफूलाई नै सबैभन्दा ठुलो सम्झेर महापुरुषहरूको अपमान गर्न थाल्यो। त्यसै क्रूर, त्यसै नमिठो बोली बोल्ने त्यो निर्लज व्यक्तिले सबै महापुरुष, वेदव्याधी, गुणी, सम्पूर्ण शस्त्रले युक्त भएका सम्पूर्ण महापुरुषहरूको र ज्ञानी मुनि ऋषिहरूको अपमान गर्न थाल्यो। अब ऐश्वर्य मदले अन्धो र घमण्डी भएको राजा बेन रथमा चढेर निरङ्कुश गजराज झैँ पृथ्वी र आकाशलाई कम्पायमान गराउने जस्तै गरी सर्वत्र भ्रमण गर्न लाग्यो। यत्रतत्र आफ्नो स्वेच्छाले प्रजाको ख्याल नराखी ऊ डुल्न थाल्यो, घुम्न थाल्यो। अब कुनै द्विजातीय पुरुषले कहिले पनि कुनै प्रकारको यज्ञ दान हवन नगरून् भन्ने आफ्नो राज्यमा झ्याली पिट्न लगाएर सारा धर्मकर्म बन्द गरायो। यस्तो निर्दयी, यस्तो पापी थियो त्यो बेन। जुन अङ्गको पुत्र जुन अहिले राजा भएको छ, त्यस्ता व्यक्तिले भगवानमा लीन हुन पनि दिएन, धर्मकर्म पनि गर्न दिएन, सम्पूर्ण प्रजालाई त्रासमा राख्यो। धर्मकर्म नगर्नु भन्ने उसले झ्याली पिटायो। एकदम क्रूर आदेश उसले सबैलाई पठायो। दुराचारी बेनको यस्तो अत्याचार देख्दा संसारमाथि सङ्कट आइपरेको सम्झेर ऋषि मुनिहरूले दया गरी एक ठाउँमा जम्मा भई आपसमा भन्न लाग्नुभयो। जसरी दुवैपट्टि बलिराखेको काठको बीचमा रहने कमिला आदि जीव महान सङ्कटमा परेका हुन्छन्, त्यसै गरी अहिले समस्त प्रजालाई राजाको र अर्कोतिर चोर डाकुको अत्याचारले ठुलो आपत्ति परिराखेको छ। ऊ आफै चोर हो, ऊ आफै डाकु हो, ऊ एकदम खत्तम स्वभावको, एकदम निर्लज, एकदम दुराचारी व्यक्ति हो। त्यस व्यक्तिको असरले प्रजाहरू एकदम ठुलो कष्टमा परेका छन्। कुनै पनि दिशामा उनीहरू सुरक्षित छैनन्। अब अराजकताले
अराजकताको भयले नै हामीले राजा हुन योग्य नभए पनि बेनलाई राजा बनाएका थियौँ। तर अहिले त त्यसबाट पनि प्रजालाई भय हुन थाल्यो। यस अवस्थामा अब प्राणीको कुन किसिमले कल्याण होला? सुनिताको कोखबाट जन्मेको यो बेन स्वभावले दुष्ट छ। जन्मजातै ऊ दुष्ट स्वभावको रहेको छ। अब जसरी दुधले सर्पको पोषण गर्नाले पोषणकर्तालाई अनर्थ हुन्छ, त्यसै गरी बेनलाई राज्य दिनाले हाम्रो अनिष्ट भयो। हामीले त यसलाई प्रजाको रक्षा गर्न नियुक्त गरेका थियौँ, तर यो त प्रजालाई नष्ट पार्न पो खोज्दछ। यस्तो भए तापनि हामीले यसलाई सम्झाउनु पर्दछ। यसो गरेको खण्डमा यसले गरेको पापले हामीलाई कहिले पनि छुन सक्दैन। नत्र यो पापको भागीदारी हामी स्वयं हुनेछौँ, किनभने उनीहरूले उचित नरहँदै पनि त्यस राज सिंहासनमा उसलाई बसाएका हुन्। अब हामीले जानिकन दुराचारी बेनलाई राजा बनाएका थियौँ। सम्झाउँदा बुझाउँदा पनि यसले हाम्रो कुरा मानेन भने लोकको धिक्कारले दग्ध भएको यस दुष्टलाई आफ्नो तेजले भस्म गरिदिउँला। यस्तो विचार गरेर मुनिहरू बेन छेउ गएर आफ्नो रिस दबाएर शान्तिपूर्वक उसलाई सम्झाउँदै भन्न लागे, हे राजन, हामी तिमीलाई जुन कुरा भन्दछौँ त्यसलाई ध्यान दिएर सुन। यसबाट तपाईँको आयु, श्री, बल र कीर्तिको वृद्धि हुनेछ। मानिसले मन, वाणी, शरीर र बुद्धिले धर्मको आचरण गरेको खण्डमा त्यसलाई स्वर्गादि गरिएका लेस मात्र पनि शोक नभएका लोकको प्राप्ति हुन्छ। निष्काम भाव भएमा त त्यही धर्मले त्यसलाई मोक्षपदसम्म पुर्याइदिन्छ। तसर्थ हे वीर, प्रजाको कल्याण रूप धर्म तपाईँद्वारा नष्ट हुनु हुँदैन। धर्म नष्ट नभएमा मात्र मानिसले वीरगति प्राप्त गर्दछ। यदि धर्म नष्ट भयो भने राजा समेत ऐश्वर्य भ्रष्ट हुन्छन्। हे राजन, दुष्ट मन्त्री र चोर आदिबाट आफ्नो प्रजाको रक्षा गरेर उचित कर लिने राजा यस लोक र परलोकको सुखी हुन्छ, सम्पूर्ण ऐश्वर्यले समृद्ध हुन्छ। जसको राज्यमा प्रजाहरू आफ्नो वर्ण र आश्रमको धर्मको पालन गरेर भगवान यज्ञ पुरुषको पूजा अर्चना गर्दछन्, हे महाभाग, आफ्नो आज्ञाले पालन गर्ने सो राजादेखि सारा विश्वका आत्मा तथा समस्त प्राणीका रक्षक भगवान प्रसन्न हुनुहुनेछ। उहाँ प्रसन्न भएमा कुन कुरा दुर्लभ होला? लोकपालहरू समेतको समस्त लोक यिनै ईश्वरलाई अत्यन्त आदरसँग पूजाको उपहार समर्पण गर्दछन्। हजुरले पनि कृपा गरी समर्पण गरिबक्सियोस्। हे राजन, भगवान श्रीहरि समस्त लोकपाल तथा यज्ञको नियन्ता हुनुहुन्छ। सबै वेदरयीहरू, रूपधारीहरू, द्रव्य रूप र तपस्वरूप पनि हुनुहुन्छ। त्यसैले हजुरका प्रजा हजुरकै उन्नतिका लागि यज्ञद्वारा भगवानको यजन गर्दछन्। त्यसमा हजुरले प्रतिबन्ध लगाउनु उचित होइन। अब जब तपाईँको राज्यमा ब्राह्मणहरू यज्ञको अनुष्ठान गर्नेछन्, तब पो उनको पूजाको असरले त्यस पूजाले प्रसन्न भई भगवानका अंश स्वरूप देवताहरूले तपाईँको सबै कामना पूरा गर्नेछन्। तसर्थ हे वीर, यज्ञादि बन्द गरेर तपाईँले देवताको तिरस्कार गर्नुहुन्न। एकदम मान सम्मानले पनि प्रक्त दिखाइदिए, लालच देखाए, भगवानको पूजा अर्चना गरे, उसैलाई मात्र राम्रो हुने यहाँ ऋषिगणहरूले उनलाई देखाइदिए। अब यस्ता कुरा सुनिसकेपछि ऊ पनि लोभमा पर्न थाल्यो। अब लोभमा परे तापनि अब उसले के कुराहरू भन्छन्? अब मुनिहरूलाई उत्तर त दिनु पर्यो। अब के उत्तर दिन्छन् भन्ने कुरा सुनौ बेनको मुखारबिन्दबाट। अब त्यस दुष्ट बेन आज्ञा गर्दछन्, तिमीहरू बडा मूर्ख रहेछौ। अहो, तिमीहरूले अधर्मलाई नै धर्म मानिरहेका छौ। ऊ धर्मको निन्दा गर्छ। अत्यन्त निन्दा गर्ने एकदम अपवित्र मानिस ऊ रहेको छ।
अब यसले त आफ्नो पालन गर्ने प्रत्यक्ष ईश्वर मलाई छाडेर जार समानको अर्को ईश्वरको उपासना गर्न खोज्दछ। धर्मको निन्दा गरेर सबैभन्दा ठुलो आफै हो, आफूभन्दा बाहेक कोही पनि ठुलो छैन भन्ने कुरा उसको विचारमा छ। तर त्यो कुरा सत्य होइन। भगवान नै सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। अब राजाहरू परमेश्वरको अनादर गर्ने मूर्खहरूले यस लोक अथवा परलोक कतै पनि सुख पाउन्नन्। जसमा तिमीहरूको यस्तो भक्ति छ त्यो यज्ञ पुरुष भनेको को हो? आफ्नो विवाहित पतिसित प्रेम नगरेर परपुरुषमा आसक्त रहने उल्टा स्त्री समानको तिमीहरूको चाल देखिन्छ। मुनिहरूलाई, ऋषिगणहरूलाई पनि उनले अपवित्र वचनहरू बोलेर एकदम अपमान तुल्याइराखेको छ। अब ब्रह्मा, विष्णु, महेश्वर, इन्द्र, वायु, सूर्य, मेघ, कुबेर, चन्द्रमा, पृथ्वी, अग्नि, वरुण यी तथा यी बाहेक वर र श्राप दिन सक्ने अरू जति देवता छन् ती सबै राजाको शरीरमा रहन्छन्। तसर्थ सबै देवताका स्वरूप राजा नै ईश्वर हुन्। जसरी पनि उसले आफूले आफैलाई ठुलो भन्ठानेको छ। आफूभन्दा ठुलो उसले कोही देख्दैन। यसकारण हे ब्राह्मण हो, ईर्ष्या द्वेष छाडेर आफ्ना सबै कर्मद्वारा एकमात्र मेरो पूजा गर र मलाई नै बलि समर्पण गर। म बाहेक अर्को कुन पुरुष अग्र पूजाको अधिकारी बन्न सक्ला? मैत्रेयजी आज्ञा गर्नुहुन्छ। उल्टो बुद्धि भएको महापापी कुमार्गगामी बेनले पुण्य क्षीण भइसकेकोले मुनिहरूले विनयपूर्वक प्रार्थना गर्दा पनि उनीहरूको कुरामा ध्यानै दिएन। हे विदुर, आफूलाई अत्यन्त बुद्धिमान सम्झने त्यो बेनद्वारा यसरी अपमानित भएपछि एवं आफ्नो कल्याणकारिणी प्रार्थना व्यर्थ गएको देखेपछि ब्राह्मणहरू त्यसमाथि खुब झोकिएर भन्न लागे, हे महापापी, त स्वभावैले अत्यन्त दुष्ट छस्, तसर्थ यसलाई मरिहाल। यो दुराचारी कुनै हालतमा पनि राजसिंहासनको योग्य छैन, किनकि यो निर्लज त साक्षात् यज्ञपति विष्णु भगवानको समेत निन्दा गर्दछ। अहो, जसको कृपाले यस्तो ऐश्वर्य पाइराखेका छ त्यस ईश्वरको यो पापी बेन बाहेक अरू कसले निन्दा गर्ला? यस प्रकारसँग अत्यन्त झोकिएका मुनिहरूले त्यसलाई मार्ने विचार गरे। भगवानको निन्दा गर्नाले त्यो एक किसिमले पहिले नै मरिसकेको थियो। अतएव केवल हुङ्कारले नै उनीहरूले त्यसलाई मारिदिए। त्यसको वध गरेर मुनिहरू आफ्नो आफ्नो आश्रममा गएपछि शोकले विह्वल भएकी सुनिता मन्त्रादिको बलले आफ्नो छोराको रक्षा गर्न लागि। एक दिन ती मुनिहरू सरस्वती नदीको जलमा स्नान गरी अग्निहोत्र गरिसकेपछि नदीको तीरमा बसेर हरिचर्चा गरिरहेका थिए। त्यसै बेला जताततै सम्पूर्ण लोकमा आतंक फैलाउन महान उत्पात हुन लागेको देखेर उनीहरूले आपसमा भने, आजभोलि कोही राजा नहुनाले चोर डाकुहरूद्वारा पृथ्वीको केही अनिष्ट त हुने होइन। यस्तो विचार गरिराखेको त्यस बेलामा मुनिहरूले दुनियाँहरूको धन लुटेर यताउति भाग्न लागेका चोरहरूले गर्दा उठेको एउटा बडेमानको धुलाको मुष्ट देखे। राजा नहुनाले दुनियाँको धन लुट्ने र परस्परमा मारकाट गर्ने चोर डाकुको यो सब उपद्रव हो। बेन मर्नाले देशमा अराजकता फैलिरहेको छ। राज्य शक्तिहीन भइराखेको छ। देशमा प्राय सबै चोरी डकैतीमा लागेका छन्। यी सब कुरा थाहा पाउँदै पनि र यस्तो कुप्रवृत्ति रोक्न समर्थ भए तापनि यस्तो गर्न हिंसादि दोष देखेर ती मुनिहरूले यसको केही प्रतिकार गरेनन्। राजा नभएको देश, पुराणमा पनि भनिएको छ, राजा नभएको देशमा सबै अनिष्टै अनिष्ट हुन्छ। राजा भएको देशमा राजा नै सर्वश्रेष्ठ हुन्। तर आफू नै ठुलो हो भनेर ईश्वरको पनि पूजाआजा नगर्ने भन्ने चाहिँ होइन। तर राजा भएको देशमा
कलह, विद्रोह र चोर, डाकु जस्ता कुराहरूको कहिले पनि भय हुँदैन। फेरि विचार गर्न लागे। ऋषिगणहरू फेरि पनि विचार गर्न लाग्नुभयो। ब्राह्मण समदर्शी र शान्त स्वभावको भए तापनि अनाथ दीन दुखीजनको दुःख दूर गर्दैन भने फुटेको घडाबाट जल बगेर गए चाहिँ त्यसको ब्रह्म तेज नष्ट भएर जान्छ। त्यसैले दान धर्म गरेर दुखीजनलाई जहिले पनि सन्तुष्ट गराउनु पर्दछ। अब राजर्षि अङ्गको वंश पनि नष्ट हुन योग्यको छैन, किनकि यस वंशमा पराक्रम कहिले पनि व्यर्थ नजाने र भगवत परायण अनेक राजा भइसकेका छन्। यस्तो विचार गरेर मुनिहरूले मरेको राजा बेनको तिघ्रा जब अत्यन्त जोरसँग मथ्न थाले तब त्यताबाट एउटा बाहुन्ने पुरुष उत्पन्न भए। यो काग समान कालो थियो। यसका सबै अङ्ग खास गरी हात बहुतै साना थिए। चिउँडो ठुलो, खुट्टा सानो, नाक चेप्टो, आँखा राता र केश तामाको रङ जस्ता थिए। त्यस पुरुषले अति दीन र नम्र भावले म के गरौँ भनी सोध्थ्यो। ऋषिहरूले भने, ए बाबु निश्चित, निश्चित भनेको बसिहाल। त्यसैले त्यो निषाद भयो। यसले जन्म लिन साथ बेनको भयङ्कर पाप आफूले लियो। अतएव पाप रूप निषादका वंशवालहरू वन र पर्वतमा रहन्छन्। नाम निषाद रहन गयो। फेरि ब्राह्मणहरू तारा पुत्रहीन राजा बेनको हात मथिँदा तिनबाट एक जोडी स्त्री पुरुष उत्पन्न भए। जो जोडा उत्पन्न भएको देख्दा वेदवादी मुनिहरूलाई बडो प्रसन्नता भयो र यसलाई भगवानकै कलाबाट प्रकट भएको सम्झेर उनीहरूले भन्दा भए, यो पुरुष विष्णु भगवानको विश्व प्रतिपालिनी कलाबाट प्रकट भएको हो र यी स्त्री उनीसित कहिले पनि पृथक नहुने लक्ष्मीकी अवतार हुन्। यी पुरुष आफ्नो सुयशको विस्तार गर्ने हुनाले परम यशस्वी पृथु नामक सम्राट हुनेछन्। राजाहरूमा यिनी अर्ची यिनको नाम हुनेछ। यिनी सबभन्दा पहिलो हुनेछन्। राजामा राम्रा दाँत भएकी एवं गुण र आभूषणले समेत विभूषित भएकी यी सुन्दरी पृथुलाई नै आफ्ना पति बनाउने छिन्। अर्ची यिनको नाम हुनेछ। पृथुको रूपमा साक्षात् श्रीहरिको अंशले संसारको रक्षाको निमित्त अवतार लिएको हो र यी देवी भगवानदेखि कहिले पनि अलग नहुने तथा निरन्तर उनैको सेवामा रहने लक्ष्मीकी अवतार हुन्। पृथु उत्पन्न भएपछि ब्राह्मणहरूले उनको स्तुति गर्न लागे। श्रेष्ठ गन्धर्वहरूले गुणगान गर्न थाले। सिद्धले फूलको वर्षा गरे र अप्सराहरूले नाच्न सुरु गरे। आकाशमा शङ्ख, तुर्य, ढोलक, दुन्दुभी आदि बाजाको शब्द हुन लागे। समस्त देवता, ऋषि र पितृगण आफ्नो लोकबाट पृथ्वीमा आउँदा भए। जगतगुरु ब्रह्माजी पनि इन्द्रादि देवताहरूको साथमा त्यहाँ पाल्नुभयो र बेन कुमार पृथुको दाहिने हातमा विष्णु भगवानको हस्तरेखा र चरण कमलको चिन्ह देखेर उनलाई श्रीहरिको अंश सम्झिनुभयो। किनकि जसको हातमा अरू रेखाले नकाटिएको चक्रको चिन्ह हुन्छ त्यो भगवानकै अंश हुन्छ। यसपछि वेदवादी ब्राह्मणहरू पृथुको अभिषेकको बन्दोबस्त मिलाउन लागे। सबैजना अभिषेकको सामग्री जम्मा पार्न लागे। यस समयमा नदी, समुद्र, पर्वत, सर्प, गाई, पंक्षी, मृग, स्वर्ग, पृथ्वी तथा अरू सबै प्राणीले उनलाई किसिम किसिमको उपहार समर्पण गरे। तदन्तर सुन्दर वस्त्र र आभूषण धारण गरेका महाराज पृथुको राज्याभिषेक भयो। यस बेला नाना अलङ्कारले सजित भएकी आफ्नी प्रिया अर्चीको साथमा यिनी अर्का अग्निदेव जस्ता देखिएका थिए। कुबेरले उनलाई अत्यन्त राम्रो सुनको सिंहासन दिएर वरुणले निरन्तर जलको थोपा झरिरहने चन्द्रमा समानको सेतो एवं प्रकाशमान छाता दिए।
यसै गरी वायुले 2टा चवर, धर्मले कीर्तिको माला, इन्द्रले अति उत्तम मुकुट र यमले दमन गर्ने दण्ड दिए। ब्रह्माले वेदमय कवच, सरस्वतीले सुन्दर हार, विष्णुले सुदर्शन चक्र, विष्णुप्रिया लक्ष्मीले निश्चल सम्पत्ति दिइन्। रुद्रले 10 चन्द्रमाको चिन्ह भएको तलवार दिए। पार्वतीले 100 चन्द्रमाको चिन्ह भएको ढाल दिइन्। चन्द्रमाले अमृतमय घोडा र विश्वकर्माले अति सुन्दर रथ दिए। अग्निले बाख्रो र गाईको सिङले बनेको धनु, सूर्यले किरण रूप बाण, पृथ्वीले खुट्टा राख्न साथ इच्छा गरेको ठाउँमा पुर्याइदिने खराउ र आकाशले सदाका लागि ताजा रहने फूलको मालाको उपहार दिए। आकाशगामी सिद्ध गन्धर्वले नाच्ने, गाउने, बजाउने, अन्तर्ध्यान हुने शक्तिहरू, ऋषिहरूले अमोद आशीर्वाद र समुद्रले आफूबाट उत्पन्न भएको शङ्ख दिए। साथै समुद्र, पर्वत एवं नदीहरूले महात्मा पृथुको रथको निम्ति बाटो दिए। यसपछि सुत, मागध र बन्दीजनहरू उनको स्तुति गर्न भनी उपस्थित भए। स्तुति गर्नेहरूको अभिप्राय बुझेर बेनपुत्र परम प्रतापी महाराज पृथुले हाँस्दै मेघसमानको गम्भीर बाणीले यस प्रकारसँग भन्न लाग्नुभयो। पृथु आज्ञा गर्दछन्, हे सुत, हे मगाध, सौम्य बन्दीजन हो, अहिलेसम्म लोकमा मेरो कुनै पनि गुण प्रकट भएको छैन। मेरो कुन गुणको उल्लेख गरेर तिमीहरूले स्तुति गर्ने हौ? हेर, मेरो विषयमा तिमीहरूले भनेको बाणी व्यर्थ हुनुहुँदैन। तिमी सबैको वचन अतीव मधुर र मनोहर छ। जब संसारमा मेरो गुण प्रकट हुनेछ अनि तिमीहरूले मेरो स्तुति गर्नु। हेर, सभ्य पुरुष भगवानको गुणानुवाद छँदाछँदै त्यसलाई छाडेर तुच्छ मानिसको स्तुति गर्दैनन्। महान गुण धारण गर्नमा समर्थ भए तापनि को यस्तो बुद्धिमान मानिस होला जो ती गुण आफूमा नभएसम्म पछि होला भन्ने सम्भावनाले यस्तो भए यसमा यी गुण हुन्थे भन्ने किसिमको स्तुतिले जो आफूलाई ठुलो सम्झन्छ त्यो मूर्ख मानिसले यो त मेरो खिस्सी गरिरहेको हो भन्ने बुझ्नु पर्दछ। तर त्यो उसले कदापि बुझ्दैन। जसरी लज्जाशील उदार पुरुषलाई आफ्नो ब्रह्म हत्यादि कुनै निन्दनीय पराक्रमको चर्चा भएको निको हुँदैन, त्यसै गरी लोक विख्यात समर्थ पुरुषहरूलाई आफ्नो स्तुतिदेखि पनि घृणा हुन्छ। हे सुत हो, अहिलेसम्म त म संसारमा कुनै श्रेष्ठ काम गरेर विख्यात भएको छैन, तसर्थ मैले कसरी बालकहरूले चाहिँ तिमीहरूद्वारा आफ्नो कीर्तिको गान गराउने भनेर अब प्रश्न गर्न लाग्नु भएको छ। अब भोलिका दिनहरूमा पृथुका प्रश्नका उत्तरहरू कसरी दिने हुनेछ भन्ने कुरामा आउँदो हामी बाँकीका अध्यायमा जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।